नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, राज्य सत्ताको पहुँच र पदमै पुगेकाहरूले यति धेरै बेधर्म गरेका छन् जुन बेधर्मको पाप पखालिन सयौं वर्ष पनि लाग्न सक्ला। यस्तै बेधर्महरूको विवरण हेरियो भने दस्तावेज नै बन्न सक्छ। पापै पापको दस्तावेज बनाएका यो देशका राजनीतिक बिचौलियाहरूको कुदृष्टिमा अर्को एउटा सरकारी जग्गा पनि पर्यो। उनीहरूको डकैतपूर्ण योजनाको शिकार बनेको हो कैलाली टिकापुरको सरकारी जग्गा। टिकापुरको करिब 4000 बिघा जग्गा लाज शरम घिन नभएका राजनीतिक बिचौलियाहरूले खड्लप्पै निलेको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। आफूले पैसा हालेर आफूले लाल पूर्जा पाइसकेको जग्गा बेचबिखन गर्न नपाउँदा उनीहरू अहिले समस्यामा परेका छन्। राजनीतिक बिचौलियाले हडपेको कैलाली टिकापुरको सरकारी जग्गा। को हुन् त्यस्ता बिचौलिया? ब्याङ्कबाट जब रोक्का लेटर लिएर जाँदाखेरि बल्ल मलाई थाहा भयो कि त्यो मेरो किता रोक्का रहेछ भनेर कम्प्युटरमा हेर्दाखेरि 10 नम्बर कोठामा मालपोतको त्यहाँ चाहिँ उहाँले भन्नुभयो कि तपाईँको जग्गा त्यो रोक्का छ। ब्याङ्किङ गर्न एकचोटि जाँदाखेरि यो रोक्का छ भनेर त्यसपछि थाहा पायौँ। नभए हामीलाई थाहै दिएन। त्यति बेला पास गरिदियो, लाल पूर्जा दियो। अब लाल पूर्जा भएपछि त्यो सोधपुछ गर्ने कुनै उयो भएन। सत्ता र शक्तिको आडमा सरकारी जग्गा हिनामिनाको भित्री कथा। राजनीति मुलुक निर्माण गर्ने नीतिहरूको पनि नीति हो, तर यही मुलुक निर्माण गर्ने नीति बनाउनेहरूबाट सरकारी जग्गा लुटिन्छ भने देश बन्ला भनेर हामीले आशा मात्रै कहिलेसम्म गर्ने? देशको भाग्य र भविष्यको फैसला गर्ने तहमा पुगेकाहरूबाट राज्यको सम्पत्ति लुटिन्छ भने देश बन्छ भनेर विश्वास कसरी गर्ने जनताले? जहाँ ललिता निवासको सरकारी जग्गा लुटपाटले मुलुक शर्माइरहेका बेला टिकापुरको जग्गा पनि उस्तै गरी कब्जा गरिएको छ। जहाँ कांग्रेस नेता आरजू देउवादेखि नागरिक उन्मुक्तिका नेता रेशम चौधरी नै मुछिए। यो हेर्नुहोस्। टिकापुरको यो जग्गा हो कांग्रेस केन्द्रीय आरजू देउवाको। टिकापुर नगरपालिका वडा नम्बर 1 मा रहेको यो जग्गा बस पार्क नजिकै मूल सडकमा छ। उनले गएको सालसम्म जग्गाको कर समेत तिरेको पाइएको छ। अख्तियारले सरकारी जग्गा हिनामिना गरेको विषयमा अनुसन्धान गरिरहेको बेला प्रकरण बाहिरिएपछि स्वयं आरजू देउवाले आफूले जग्गा खरिद गरेको टिकटमा बताएकी छन्। जो नेपाली कांग्रेसको सरकार हुँदाखेरि देवेन्द्र बहादुर शाह भन्ने उहाँ चाहिँ आछामको हुनुहुन्थ्यो, पुरानो मान्छे। उहाँ चाहिँ त्यो समितिको अध्यक्ष बनेको रहेछ। त्यो बेलामा चाहिँ भक्तबहादुर बलायर मन्त्री हुनुहुन्थ्यो। अनि एक दिन उहाँले मलाई फोन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने भाउजू यहाँ टिकापुरमा जग्गा किन्ने भन्नुभयो। अनि मैले टिकापुर त्यति मैले नसुनेको हुन त अब बर्दिया त थाहा थियो, कैलाली थाहा थियो, टिकापुर। अनि कहाँ हो र यो भने यो त अहिले अनुकन्टार छ तर राम्रै हुन्छ, सस्तो पनि छ, किनिबक्सेस् भन्यो। हुन्छ भने कति पैसा नि 50,000 भने। हुन्छ त हुन्छ, 50,000 मा किने होला मैले दिए हो। अनि त्यो चाहिँ त्यो बेलामा चाहिँ एक कट्ठाको 15,000 रहेछ। सो त्यो दरले मैले 3.5 कट्ठा कति धुर आयो होइन। सो त्यो त्यति भयो। अब त्यो कन्टिन्युसै भइरहेको थियो। त्यसपछि फकीर सिंह कठायत हाम्रै पार्टीका उहाँ पनि बन्नुभयो। उहाँको बेलामा पनि फेरि त्यो समितिले आफ्नै
रुल बनाएर यो दिन पाउने रहेछ। त्यसरी हुँदै गयो। मालपोत कार्यालयमा उल्लेखित विवरण अनुसार उनको नाममा 3 कट्ठा 7 धुर जग्गा रहेको अभिलेखमा देखिन्छ। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा टिकापुर विकास समितिको अध्यक्षमा नयन बहादुर स्वार थिए। 2053 सालमा समितिको अध्यक्षको जिम्मेवारीमा रहेका बेला कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवालाई समेत जग्गा उपलब्ध गराएको पाइएको छ। 2054 वैशाख 13 मा उनै कांग्रेस नेता आर्जुले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि अर्थात् 2054 वैशाख 15 गतेको दिनमै आर्जुको नाममा जग्गा दर्ता भएको देखिन्छ। आर्जु राणा त्यस्तो राजनीतिक व्यक्ति हुन् जसका लागि 3 कट्ठा जग्गामा लोभ गर्नुपर्ने देखिन्न। तर प्राप्त विवरण अनुसार उनले टिकापुरको जग्गा देऊ भनेर निवेदन गरेको पाइएको छ। सार्वजनिक हैसियत बनाएकी पूर्व प्रधानमन्त्रीकी जीवन सङ्गिनी समेत रहेकी उनले 3 कट्ठा जग्गामा लोभ नगर्नुपर्ने हो। तर त्यति बेलाका समितिका पदाधिकारीहरूले आर्जुलाई खुसी पार्न जग्गा दिएको देखिन्छ। त्यति बेला टिकापुर समितिले घडेरी बिक्री वितरणका लागि मापदण्ड पनि बनाएको थियो। मापदण्ड अनुसार सार्वजनिक सूचना प्रकाशित गरेर बडाबडमा बढी रकम कबोल गर्नेलाई मात्रै घडेरी बिक्री वितरण गर्नुपर्ने थियो। तर कांग्रेस नेता आर्जुका हकमा त्यो मापदण्ड लागू गरिन। उनले सरकारी जग्गा कसरी प्राप्त गरिन् भन्ने कुनै यकिन र ठोस प्रमाण भेटिएको छैन। आफूले पैसा हालेर आफूले लाल पूर्जा पाइसकेको जग्गा बेचबिखन गर्न नपाउँदा उनीहरू अहिले समस्यामा परेका छन्। समितिको मापदण्डमा अन्यत्र जग्गा जमिन नभएको, टिकापुरमै घर बनाएर बस्न चाहने र घडेरी लिएको निश्चित समयपछि घर बनाएर बस्न इच्छुक व्यक्ति हुनुपर्ने थियो। सरकारी जग्गा मनलाग्दी बाँडेको विषयमा सरकारले छानबिन गरेको थियो। सरकारी छानबिनमा तोका देशका भरमा आर्जुलाई कोसिली बापत समितिका पदाधिकारीहरूले जग्गा दिएको पाइएको छ। शक्तिको आडमा सरकारी जग्गा खरिद बिक्री गर्ने अर्का मानिस हुन् रेशमलाल चौधरी, जो टिकापुर घटनाले चर्चित पात्र हुन्। राष्ट्रपतिबाट आम माफी पाएका उनै रेशमलाल चौधरी भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठका श्रीमान हुन्। रेशमलालले फुलबारी टेलिभिजनको नाममा सप्तऋषि स्कुलसँगै जोडिएको 5 कट्ठा जग्गा प्रति कट्ठा 45,000 का दरले लिएको पाइएको छ। जुन जग्गा हालको मूल्य प्रति कट्ठा 18 लाखमा किनबेच भइरहेको छ। मिलेमतोमा सरकारी जग्गा बाँडफाँड गरेको थाहा पाएपछि रेशमलालले पनि 2065 मा जग्गा लिएको देखिन्छ। यद्यपि उनै रेशमलालले आफूले प्रक्रिया पूरा गरेर खरिद गरेको बताउँदै आएका छन्। सरकारी जग्गा हडप्ने पात्र आर्जु र रेशमलाल एउटा उदाहरण मात्रै हुन्। राष्ट्रिय राजनीतिमा दखल राख्दै आएका यी पात्रले सरकारी जग्गा हडप्नु नयाँ र नौलो कुरा भएन, किनकि यी मानिसहरू यो राज्य सत्तामा बलियो पहुँच भएका हुन्। चाहिँ नि एउटा उ गर्ने भनौँ न सेयर गर्ने भनेपछि राजनीति के को लागि गरियो भन्दाखेरि चाहिँ नि यसरी एउटा अपराधीकरण किसिमका काम कारबाही गर्ने अनि आफ्ना मान्छेहरू बिचौलिया खडा गर्ने अनि उहाँहरू मार्फत चाहिँ नि आफू पृष्ठपोषक बनेर एउटा राजनीतिक उसमा चाहिँ नि फाइदा लिने हैन। जस्तै यही बालुवाटारमै हेर्ने हो भने पनि ठुला पदाधिकारीले त हिजो फाइदा लिनुभएको छ, उहाँहरूलाई त छानबिनको दायरामा ल्याइएन भनेपछि त्यो त भनौँ न उहाँहरू शीर्ष जो ऊ हुन्छ उहाँहरू त एउटा मिलीभगतमा हुनुहुन्छ। त्यसले गर्दा यहाँ दलीय सहमति छ, राजनीतिक एक किसिमले चाहिँ नि भागभण्डा छ मुलुक। त्यसले गर्दा त्यही उपज चाहिँ नि टिकापुरको घटनामा हो। टिकापुरमा जुन जग्गाहरू गरिएको छ हैन, एउटा कब्जा गर्ने, एउटा सरकारी सम्पत्तिलाई चाहिँ नि एउटा व्यक्तिकरण गरेर एउटा समूह जुन विशेष गरी बिचौलियाले जुन फाइदा लिन खोजेको छ, यो राजनीतिक
रहेको र मुलुकको एक किसिमको भनौँ न अब यो राम्रो काम गर्नुपर्छ भन्ने मुखले एकछिन बोल्दिने तर त्यो वर्ग खोज्दाखेरि चाहिँ पाइँदैन अहिले मुलुकमा भनेपछि त्यस्तो किसिमले साँच्ची नै मुलुकमा भनौँ न उहाँहरूले जो सम्बन्धित राजनीतिक पदाधिकारी मन्त्री हुनु होला हैन अब यसमा राजनीतिले मात्र भन्ने कुरो नै भएन त्यो कर्मचारी प्रशासन अथवा त्यहाँको प्रशासकीय प्रमुखहरू उहाँहरू पनि त्यो राजनीतिक कारणले चाहिँ आक्रान्त हुनुहुन्छ उहाँहरू पनि एक किसिमले मिलीभगतमा जानुपर्छ होइन भने एक्लो परिन्छ केही गर्न नसक्ने स्थिति त्यसरी चाहिँ माहौल सिर्जना गरिएको छ भनेपछि यो आर्थिक फाइदाको लागि एउटा मुलुकलाई चाहिँ नि दिवालिया बनाउने मुलुकको चाहिँ एउटा एक किसिमले चाहिँ नि भनौँ न शोषण गर्ने र अनिखेरि व्यक्ति विशेषलाई चाहिँ फाइदा हुने व्यवसायी समूह अब यसरी यी घटनाहरू यी काम कारबाहीमा के हो भने विशेष गरी व्यवसायी घरना राजनैतिक पदाधिकारी र प्रशासनिक पदाधिकारी उहाँहरूको मिलोत्तन भयो नभई त्यो तीनटामा दुईटाले मात्र केही गर्न सक्दैन प्रशासनको पनि पुरापुर दोष छ कर्मचारीको यसमा यी कुरा काम कारबाही गर्नु भनौँ कुनै पनि किसिमले नत्र प्रशासनिक चाहिँ नि काम कारबाही गरेर भनौँ न एउटा जुन कारबाही गर्ने चाहिँ अधिकार छ त्यो ती क्षेत्रकोलाई गर्न नै सकिँदैन गर्यो भने भोलि जसले गर्छ उसको चाहिँ नि हायर एन्ड फायरका कुराहरू आउँछ यिनै पहुँचवालाले समुन्नत टिकापुर निर्माण गर्न गठित टिकापुर विकास समितिका जिम्मेवारहरूको नेता रिझाउने स्वार्थमा सरकारी सम्पत्ति हिनामिना गरिएको देखिन्छ। नक्कली विवरण बनाएर अनि मिले मतोमा सरकारी जग्गा हडप्नेमा सबै जसो कांग्रेस एमाले माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता कार्यकर्ता र पहुँचवाला व्यक्तिहरू छन्। उनीहरूको सिको गरेर विभिन्न पेशा व्यवसायमा लागेका स्थानीय व्यक्तिहरूले समेत जग्गा हडपेका छन्। नक्कली कागज खडा गरेर सरकारी जग्गा बाँडिएको विषय सार्वजनिक नहोस् भन्ने हेतुले उनीहरूले केही पत्रकार र राजनीतिक पार्टीका कार्यकर्तालाई पैसा र जग्गा दिएको समेत खुलासा भएको छ। दुई 2065 साल 2067 साल 2068 साल विभिन्न समयमा 1 कट्टा 2 कट्टा 3 कट्टा नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा अर्कैलाई बेचेर अर्कैबाट किनेका जग्गाहरू अहिले आएर मेरो जग्गा मैले नै उपभोग गर्न पाएको छैन भन्दै अहिले यस क्षेत्रका जग्गा धनीहरू अहिले आन्दोलनमा रहेका छन् भने अर्कोतिर जग्गा रोक्का रहेको छ। सरकारी जग्गा हत्याउन आगजनीको नाटक गरिएको हो भन्नेहरू धेरै छन्। जहाँ द्वन्द्वकालीन समयमा माओवादीले समितिको भवनमा आगजनी गरेको भनिएको थियो। आगजनी माओवादीले गरे या समितिकै पदाधिकारीको सुनियोजित योजनामा भयो त्यसको भित्री रहस्य खुलासा त भएको छैन। तर आगजनीकै बहानामा नक्कली विवरण खडा गरेर घर परिवारका श्रीमती छोराछोरी बुहारी सहित आफन्तलाई 162 वटा घडेरी एकै पटक बाँडफाँड गरिएको प्राप्त विवरणमा देखिन्छ। दर्शकवृन्द, आरजु देउबा र रेशम चौधरीहरू यो देशका जल्दा बल्दा राजनीतिक पात्र हुन्। सत्ता र सम्पत्तिको कोडबाट पनि उनीहरू उच्च तहका मानिसहरू हुन्, जसका लागि टिकापुरको सरकारी जग्गा हत्याउनु पर्ने कारण नै नहुनु पर्ने हो। तर लाज शरम सबै बागमतीमा बगाएपछि कोसेलीको रूपमा कसैले जग्गा हत्याए त कसैले हिराको मूल्यको जग्गा कौडीको भावमा कब्जा गरे। राजनीतिक पहुँच र टाठाबाठाहरूले सरकारी जग्गा हत्याए भने उनीहरूबाट कब्जा गरिएको त्यो जग्गा सर्वसाधारणलाई हजारमा किनिएको जग्गा लाखमा बिक्री गरेर घर न घाट बनाएको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी तपाईलाई राजनीतिको कम्बल ओढेर घिउ चोर्नेहरूको बेशरम र बेधर्मको यथार्थ कथा देखाइरहेका छौँ। यस्ता अधर्मका कथा पनि यसअघि नभएका होइनन्।
तर ललिता निवासको सरकारी जग्गा प्रकरणलाई पनि मात खुवाउने गरी 600 कट्ठा जग्गामा भएको ब्रह्मलुटको भित्री कथा देखाउन बाध्य छौं। राजनीतिक शक्ति र पहुँचकै बलमा राज्यको सम्पत्ति लुट्नेहरूको वास्तविक चेहराको मात्रै पटाक्षेप भएको छैन। राजनीतिक बिचौलियाहरूको सेटिङमा खुम्ल्याइएको जग्गा खरिद गरेका सर्वसाधारणहरूको हालत पनि उस्तै छ। यो हेर्नुहोस्। यी हुन् यज्ञराज सिन्जाली। यिनै सिन्जालीले टिकापुरमा एउटा जग्गा खरिद गरे जति बेला उनी वैदेशिक रोजगारीबाट फर्किएका थिए। वैदेशिक रोजगारीबाट कमाएको त्यही पैसाले 2065 साल उनले यही टिकापुरमा जग्गा खरिद गरे। टिकापुरको साबिक वडा नम्बर 9 मा रहेको कित्ता नम्बर 197 को जग्गा थियो। 160 वर्ग मिटर अर्थात 1 कट्ठाको जग्गा हो सिन्जाली मगरले खरिद गरेको जग्गा। जति बेला यिनले यो जग्गा खरिद गरेका थिए त्यति बेला यिनलाई थाहा थिएन बिचौलियाहरूले सरकारी जग्गा किर्ते गरी बेचबिखन गरेको होलान् भन्नेमा। उनले विश्वास गरे र कतै जालझेल भएको होला भन्नेमा पनि उनलाई कुनै शंका लागेन। तर जब यिनी सिन्जाली मगर जग्गा धितो राखेर घर बनाउने योजना सहित बैंकमा पुगे तब यिनलाई थाहा भयो कि यो जग्गा किनबेचमा बदमाशी भएको रहेछ भन्ने कुरा। मैले चाहिँ यो किनेको लगभग 65 मा किनेको 79 मा मैले घर बनाउँदाखेरि चाहिँ मलाई चाहिँ पैसाको आवश्यकता पर्यो। मैले बेच्न खोज्दाखेरि अनि मालपोतमा जाँदाखेरि त्यो रोक्का भेटियो। मलाई चाहिँ यो रोक्का छ भन्ने पनि थाहा थिएन, त्यो बेच्ने बेला मात्रै थाहा भयो। यिनी सिन्जाली मगरले यो जग्गा यहीका स्थानीय मानबहादुर खत्रीसँग खरिद गरेका थिए। तत्कालीन समयमा यो 1 कट्ठाको मूल्य 4 लाख थियो। वैदेशिक रोजगारीबाट कमाएको पैसाले जग्गा खरिद गरेका थिए यिनी सिन्जाली मगरले। तर पसिनाको कमाईबाट जोडिएको सम्पत्ति कृत्य भएको थाहा भएपछि यिनी यति बेला इन्तु न चिन्तु भएका छन्। यज्ञराज सिन्जाली मगरको जस्तै कहानी छ स्थानीय पदम सापकोटाको पनि। सापकोटा पनि राजनीतिक बिचौलियाको धन्दामा घानमा परे। उनको पनि कहानी सिन्जालीको जस्तै छ। सापकोटाले पनि टिकापुरमा घडेरी खोज्दै थिए जति बेला यही टिकापुर बजारमा रहेको यही जग्गामा उनले घर बनाएका थिए। 2068 सालमा नामसरा भन्ने व्यक्तिसँग 7 लाखमा सापकोटाले जग्गा खरिद गरेका थिए। सापकोटाले यही जग्गा धितो राखेर नवजीवन सहकारी संस्थाबाट कर्जा लिएर घर बनाएका थिए। घर बनाएका उनको कृषिमा उद्यम गर्ने योजना थियो। स्वदेशमै उद्यम गरेर स्वरोजगार बन्ने उनको योजना अनुसार उनी ग्लोबल आइएमए बैंकमा पुगे। बैंकबाट 35 लाखको कर्जा लिएर कृषि फर्म चलाउने योजना अनुसार जब सापकोटा बैंक पुगे तब बल्ल उनको जग्गा रोक्का भएको थाहा पाए। माने केही गरौँ भनेर त्यो फार्मलाई अलि थप विकास गर्नको लागि मैले लोन चाहिँ ठुलो एमाउन्टमा लगभग 50 लाखको हाराहारीमा मैले लोन निकाल्ने उद्देश्यका साथ ग्लोबल आइएमए बैंकबाट सम्पूर्ण प्रक्रियाहरू भ्यालुएसन मूल्याङ्कन सबै प्रक्रिया पूरा भइसके पश्चात जब चाहिँ त्यो जग्गाको रोक्का बैंकबाट जब रोक्का लेटर लिएर जाँदाखेरि बल्ल मलाई थाहा भयो कि त्यो मेरो किता रोक्का रहेछ भनेर कम्प्युटरमा हेर्दाखेरि 10 नम्बर कोठामा मालपोतको त्यहाँ चाहिँ उहाँले भन्नुभयो कि तपाईको जग्गा त यो रोक्का छ भनिसकेपछि म त एकपटक चाहिँ छाँगाबाट खसे जस्तो भयो कि किनकि मलाई चाहिँ थाहा थिएन हैन त्यो मेरो प्लट पनि त्यस्तो परेको छ रोक्कामा परेको छ भनेर। किनकि मैले किनेको पनि सम्पूर्ण नियम प्रक्रिया पुराएर किनेको र मैले घर बनाउँदाखेरि पनि नगरपालिकाको नियम अनुसार नक्सा पास गरेर
गरेको नक्सा पास गर्दाखेरि कतिसम्मको प्रक्रिया पूरा गर्नुपर्छ अब यहाँहरूलाई सबैलाई थाहा छँदैछ। 12 अघि टिकापुर विकास समितिको नाममा भएको जग्गा खरिद गरेको थाहा पाएका थिए सापकोटाले। उनले नगरपालिकाबाट घर जग्गाको नक्सा पास गरेका थिए। सरकारी सबै प्रक्रिया पूरा गरेका उनको घरको मूल्याङ्कन बैंकले 35 लाख तय समेत गरेको थियो। सबै बैंकिङ प्रक्रियाको अन्तिम चरणमा पुगेपछि उनी छाँगाबाट खसे जस्तै भए। टिकापुर विकास समितिको नाममा रहेको जग्गा खरिद गरेकाहरू धेरै छन्। पदम सापकोटा जस्तै यस्ता पीडितहरू करिब 200 को हाराहारीमा रहेको पाइएको छ। यी मध्ये धेरैलाई यो जग्गा सरकारी हो या निजी हो भन्ने समेत थाहा नभएको भेटिएको छ। यस्तै राजनीतिक बिचौलियाको धन्दामा परेका अर्का पात्र हुन् मिठू बहादुर रावल। ठक्कर बहादुर बमबाट 2070 सालमा रावलले खरिद गरेका थिए। उनी पनि जब बैंकमा पुगे तब बल्ल थाहा भयो सरकारी जग्गा हो भन्ने कुरा। यति बेला रावलको हातमा पनि लाल पूर्जा छ। जग्गाको लाल पूर्जा भए पनि उनको नाममा रहेको जग्गा रोक्का छ। यही जग्गामा उनले 50 लाख खर्च गरेका छन्, तर राजनीतिक बिचौलियाले घर न घाट बनाए। पास गरिदियो, लाल पूर्जा दियो। अब लाल पूर्जा भएपछि त्यो सोधपुछ गर्ने कुनै उही भएन। अब यो जग्गा लिएर मेरो मिसेसकै नाममा छ। अब त्यो त अब हामीले के भन्ने हो, त्यो त सम्बन्धित निकायमै हामीले गएको, हामीले कुनै चोरी गरे होइन। हामीले त पैसा दिए रे, राजस्व दिए रे, जो नेपाल सरकारको लाग्ने हो उही हिसाबले हामीले लिएको। अब के गर्ने, अब त्यो त छलफल गरौँ नि। अब जे हुन्छ योको रिजल्ट हेरौँ। अब त्यसै त अब यो 8-10 लाख रुपियाँ हामीले पसिना बगाएर कमाएको छ। अब त्यसै त छोड्न सकिँदैन। अब घर छ, आजको डेटमा लगभग भ्यालुएसन हेर्दा 40-50 लाखको प्रोपर्टी छ। अब यो चिज त हामीलाई छोड्नु छ भनेपछि त केही न केही गरेर हामी छोड्छौँ। योभन्दा अगाडि जाने कुनै छैन, जिन्दगीभरि कमाएको यही छ। अब यसलाई छोड्नु पऱ्यो त केही न केही गर्नु पर्ला, त्यसै त छोड्न सकिन्न। अधिकांश वैदेशिक रोजगारीमा रहेकाहरूले यहाँ जग्गा खरिद गरेको पाइएको छ। विदेशमा पसिना चुहाएर आर्जेको पैसा घडेरीमा लगानी मात्रै गरेनन्, उनीहरूले आवास बनाएका छन्। 50 लाखसम्म खर्च गरेका छन् उनीहरूले। जब खन्ती पैसा गनेर मालपोत जस्ता अड्डाबाट रजिस्ट्रेसन गरे पनि उनीहरू हातमा लाल पूर्जा, जग्गा रोक्कालाई टुलु हेरेर बस्न विवश छन्। आफूहरूले कानुनी प्रक्रिया पूरा गरेर जग्गा खरिद गरेकोले सरकारले उचित मूल्य सहितको क्षतिपूर्ति दिनुपर्ने उनीहरू भनिरहेका छन्। अनि हामीलाई चाहिँ न्याय दिनु। पक्कै पनि दर्शकवृन्द, यी बेधर्मी र बेशरमलाई अलिकति पनि लाज र डर हुन्थ्यो भने मुलुकको कानुन र समाजसँग डराउँथे होला। सरकारी जग्गा माइतीबाट लिएको दाइजो जसरी हत्याउने थिएनन् होला। समितिका जिम्मेवारहरूले नालायकी नेतालाई रिझाउन सरकारी सम्पत्ति कोसेलीको रूपमा उपहार पनि दिँदैन थिए होला। तर उनीहरूमा कुनै लाज, शरम र डर देखिएन। उनीहरूले हाकाहाकी सरकारी जग्गा बाँडचुँड गरे। आफन्त नातागोता सबैलाई बाँडिएको जग्गा बेचबिखन पनि गरियो। लुटेर लिएका त्यस्ता जग्गा सर्वसाधारणले खरिद पनि गरे। तर त्यो जग्गा अवैध भएपछि सर्वसाधारण यति बेला इन्तु न चिन्तुमा परेको टिकापुरको इति वृत्तान्त सहित राजा महेन्द्रले देखेको समृद्ध टिकापुरको सपना देखाउनेछौँ एकैछिनको विश्रामपछि। जब अख्तियारले सरकारी जग्गा हिनामिना गरिएको भन्दै अनुसन्धान थाल्यो, तब यहाँका जग्गा धनीहरूको होस खुल्यो। राजनीतिक बिचौलियाहरूको सेटिङमा
सरकारी जग्गा लुटिएको रहेछ। त्यही लुटिएको सरकारी जग्गा आफन्तलाई बाँडिएको रहेछ। तिनै नेताका आफन्तले लाख लाखमा सर्वसाधारणलाई बेचेका रहेछन्। यिनै राजनीतिक बिचौलियाको पासोमा परेका यहाँका सर्वसाधारण यति बेला घर न घाट जस्तै भएका छन् भने राजा महेन्द्रले यो टिकापुरलाई समृद्ध सहरको रूपमा अघि बढाउन यस्तो सपना देखेका थिए। यो हेर्नुहोस्। समय 2027 सालतिरको हुँदो हो, जति बेला तत्कालीन राजा महेन्द्रले टिकापुरलाई समृद्ध शहर बनाउने सपना देखेका थिए। पश्चिम नेपालको भ्रमणमा निस्किएका राजाले 1 महिना टिकापुरमै बसेर राजकाज चलाएका थिए। सर्वसाधारणलाई जग्गा दिएर बस्ती बसाउने र व्यवस्थित शहर बनाउने उनको त्यो सपना हो। राजा महेन्द्रको त्यो सपनालाई साकार पार्न राजा वीरेन्द्रको निर्देशनमा टिकापुर विकास समिति गठन गरिएको थियो। तत्कालीन मन्त्री खड्ग बहादुर सिंहलाई अध्यक्षको जिम्मेवारी दियो। जंगल क्षेत्र फडानी गरेर यस ठाउँमा बस्ती बसाल्ने काम सुरु गर्न विकास समिति ऐन 2013 ले गरेको व्यवस्था अनुसार टिकापुर विकास समिति गठन गरियो। समितिका अध्यक्षलाई एक परिवारलाई 4 कट्ठा घडेरी र खेती गर्न 4 बिघासम्म जग्गा वितरण गर्ने अधिकार थियो। टिकापुर विकास समितिलाई जग्गा ध्वनि पूर्जा जारी गर्न सक्ने सम्मको अधिकार थियो। समितिले जारी गरेको कागज पत्र लिएर गएपछि मालपोत कार्यालयले त्यसैका आधारमा रेकर्ड राखेर लाल पूर्जा दिन्थ्यो। त्यति बेला अधिकारका दृष्टिले टिकापुर नेपाल भित्रको छुट्टै नेपाल जस्तै मानिन्थ्यो। टिकापुर क्षेत्रमा रहेको 273 बिघा जग्गा मध्ये 800 बिघा जग्गा सुकुम्बासी किसान परिवारलाई वितरण गर्ने थियो। प्रत्येक परिवारलाई 4 बिघाका दरले वितरण गर्ने भनिएको थियो, जसमध्ये 373 बिघा जग्गामा नदी नाला संरक्षण गरी बाटो बनाउने र नगर बसाउने योजना थियो। यो सँगै नगर बसाउँदा प्रत्येक परिवारलाई 4 कट्ठाका दरले जग्गा बिक्री वितरण गर्ने र बाँकी 1000 बिघामा समितिले कृषि फार्म खोली यान्त्रिक खेती गर्नुपर्ने उल्लेख थियो। प्रारम्भको गुरु योजनामा टिकापुर क्षेत्र 2173 बिघामा हुने प्रस्ताव गरी समितिको कार्य क्षेत्र विस्तार हुँदा 3809 बिघा 12 कट्ठा 4 धुर कायम भएको देखिन्छ। गुरु योजना अनुसार टिकापुर पार्क 379, वीरेन्द्र विद्या मन्दिर 60, टिकापुर मल्टिपल क्याम्पस 300, टिकापुर एयरपोर्ट 27, बाटो 290 र टिकापुर अस्पतालले 12 बिघा जग्गा ओगटेको छ। त्यसमध्ये 1034 बिघा क्षेत्र नगरले ओगटेको छ। नगर क्षेत्रको 679 बिघामा घडेरी प्लानिङ भएको देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार समितिसँग अब करिब 7 बिघा 11 कट्ठा जग्गा मात्रै बाँकी छ। समितिमा 2027 देखि 2044 सम्म खड्ग बहादुर सिंह, 2044 देखि 2047 सम्म मोहनराज मल्ल अध्यक्ष थिए। सिंहलाई मन्त्री र मल्ललाई राज्य मन्त्री सरहको सुविधा दिएको थियो। 2048 देखि 2064 सम्मको अवधिमा नियुक्त भएका समितिका अधिकांश अध्यक्षले पदको दुरुपयोग गर्दै प्रष्ट कानुनी आधार बिनै समितिको जग्गा आफन्त, पार्टीका कार्यकर्ता, समितिका कर्मचारी, नापी, मालपोत, वन, प्रशासनका कर्मचारी, पत्रकार लगायत सङ्घ संस्थाहरूलाई बाँडेको पाइएको छ।
2065 साल जेठ 15 गते टिकापुर विकास समितिलाई नगर विकास ऐन 2045 अन्तर्गत ल्याइयो। कुरो त यति गम्भीर छ कि आफ्नै जग्गा छ, आफूले भोग चलन गरेको छ, यति मात्र होइन त्यसमा 4 किल्ला प्रमाणित गरेर नगरपालिकाबाट नक्सा प्रमाणित गर्दै घर पनि खडा भएको छ। अब थाहा भयो एउटा काम गर्नका लागि बैंकमा जब धितोका लागि जग्गा राखिन्छ, तपाईको जग्गा मालपोत कार्यालयमा गएर रोक्का छ भन्ने बित्तिकै मात्र थाहा हुन्छ कि यो जग्गा त जालसाजीका रूपमा रहेको रहेछ, हाम्रो जग्गा हो, लाल पूर्जा हामीसँग छ, तर जग्गामा केही समस्या छ भनेर जग्गा धनीहरूले थाहा पाएको अवस्था रहेको छ। नगर विकास ऐन अन्तर्गत आएपछि जग्गा बाँड्न सक्ने अधिकार कटौती भयो, तर यसपछि नियुक्त भएका समितिका पदाधिकारीले नै नक्कली कागज पत्र बनाएर जग्गा वितरण जारी राखे। छ कि छैन थाहा हुँदैन। त्यसकारणले गर्दाखेरि अब डकुमेन्टमा चाहिँ मिलाएको रहेछ भने त्यो कृत्य हुन्छ, होइन भने तपाईँको चाहिँ सरकारी सम्पत्ति दुरुपयोग गर्ने निकाय र दुरुपयोग गर्न दिने व्यक्तिहरू भ्रष्टाचारका चाहिँ तपाईँको भ्रष्टाचारको दायराभित्र पर्छन्, कानुनले चाहिँ त्यो भन्छ। तर अब समस्या चाहिँ के छ भने धन्नै जग्गा अब सकिसक्यो। हामीले त अहिले केही जग्गाहरू जहाँ नाम चलेको छ, जुन प्राइम लोकेसनमा आजका मिति हुन्छ त्यसका मात्र कुरा गरेका छौँ। हामीले धोबीखोला करिडोरका छेउछाउको जग्गाको हामी बोल्दैनौँ, होइन। अनामनगर साइडको तपाईँको चाहिँ जग्गाको विषय हामीले कुरै गरेका छैनौँ है। ती लगायतका देशभरिका जहाँसुकै चियानगारीदेखि कुनै बाँकी रहेको छैन। र एकपटक मैले चाहिँ यो एउटा सामुदायिक वनै दर्ता गरिदिएको थियो कि वनै दर्ता गरेको थियो है, कोही व्यक्तिहरूले वनै दर्ता गरिदिएपछि पछि सर्वोच्च अदालत मुद्दा परेपछि त्यसलाई चाहिँ बदर गर्यो भनेको कानुनी रूपमा त्यो कार्य चाहिँ भ्रष्टाचार जन्य कार्य हो, कानुनी रूपमा त्यो कार्य तपाईँको चाहिँ कृत्य जालसाजीपूर्ण कार्य हो, होइन। त्यो खालको अपराध र दण्ड सजायको भागीदार हुनुपर्ने हो, उचित छानबिन हुनु पर्यो र उचित समयमा हुनु पर्यो। कानुनमा छ भनेर हुँदैन, त्यसको समय पनि हुन्छ, निर्धारण गरे हुन्छ। त्यो समयभित्र उचित छानबिन भएर बल्ल त्यो कुरा चाहिँ स्थापित हुन्छ। आफू अध्यक्ष भएका बेला जग्गा वितरण भएको प्रमाण नदेखिने गरी आफ्ना नातेदार, पहुँचवाला र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जग्गा बाँडेको भेटिएको छ। दर्शकवृन्द, राजा महेन्द्रको त्यो सपना थियो, जुन सपनाको मार्गचित्र थियो समृद्ध टिकापुर सहर। त्यसका लागि उनले बस्ती विकास र विस्तारसँगै जग्गा वितरणसम्मको अधिकार दिएका थिए तत्कालीन टिकापुर विकास समितिलाई। तर 2065 यता आउँदा सरकारी कागजात जलेको फर्जी विवरण बनाएर योजनाबद्ध रूपमा लुट मचाइएको थियो। यो लुटको श्रृङ्खला निरन्तर जारी रह्यो। हरेक पटक फेरिने समितिका अध्यक्ष सहित पदाधिकारीहरूले सरकारी सम्पत्ति कुम्लाउँदै आए। सरकारी छानबिन भए पनि ढाकछोप गरेर संलग्नहरूलाई उन्मुक्ति दियो। यद्यपि पछिल्लो समय अख्तियारले राजनीतिक बिचौलियाको यो लुटको राम राज्यमा धावा त बोलेको छ, राजनीतिक दबाव र प्रभाव नभएमा संलग्नहरूको बास झ्यालखानामा हुन सक्छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।